आज स्मार्ट क्लासमा फेरि पनि एक फेर स्वागत छ। आज म एन्टी डेरिभेटिभ भन्ने टपिक लिएर आएको छु। यसका केही फर्मुलाहरू म यहाँ पहिला बोर्डमा लिस्ट आउट गरेको छु। यो फर्मुलाहरूलाई एक फेर हामी सर रिकल गरौँ, एक फेर यसलाई हेरौँ है। पावर रुलमा पावर रुल, जनरल पावर रुल, एक्स पावर एन एक्स प्लस बी पावर एन, यिनीहरूको जुन हाम्रो एन्टी डेरिभेटिभको फर्मुला छ, राइट, बेसिक फर्मुलाहरू। अनि एक्सपोनेन्शियल ई पावर एक्स को ई पावर एक्स नै हुने भयो। ई पावर एक्स छ भने एक्स को अगाडि जे छ कोएफिसिएन्ट त्यो तलपट्टि आउँछ। जसरी यहाँ अल्जेब्रिकमा पनि एक्स को अगाडि ए छ भने यो डेरिभेटिभमा आएको छ। र लग एक्स को डेरिभेटिभ 1/x भयो जस्तै 1/x को एन्टी डेरिभेटिभ फेरि के आउँछ त लग एक्स हुन्छ। र सबैमा हामी कन्स्टेन्ट टर्म राख्छौँ एन्टी डेरिभेटिभमा, किनकि डेरिभेटिभमा सी अथवा कन्स्टेन्टलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ त्यो 0 नै हुन्छ। अब यतापट्टि पनि यो ट्रिगोनोमेट्रिक फंक्सनहरूको एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसन के हुन्छ त, जस्तो हामीले डेरिभेटिभमा पढिसकेको छौँ sin x को डेरिभेटिभ के हुन्छ cos x। सो इन दिस वे इन्टिग्रेसन अफ cos x भनेको फेरि के हुने भयो त sin x हुने भयो। यी सबै फर्मुलाहरू त्यही डेरिभेटिभकै बेसमा हामीले फर्मुलाहरू एन्टी डेरिभेटिभलाई पनि याद गर्न सक्छौँ। र अर्को एउटा मेजर फर्मुला छ इन्टिग्रेसन बाई पार्ट्स। यो फर्मुला चाहिँ अलिक बढी इम्पोर्टेन्ट नै छ, मैले यहाँ मार्क गरेर पनि राखेको छु। ओके, सो यसमा हामी u डट v dx, जस्तो डेरिभेटिभमा हामी एउटा प्रोडक्ट रुल भन्थ्यौँ, त्यसैगरी यसमा चाहिँ हामी यसलाई इन्टिग्रेसन बाई पार्ट्स भन्छौँ। u र v भनेको दुईवटा फंक्सन हो, त्यो अब दुईवटै अल्जेब्रिक पनि हुन सक्छ अथवा अल्जेब्रिक, एक्सपोनेन्शियल, लोगारिथमिक, ट्रिगोनोमेट्रिक अथवा इन्भर्स, यो पाँचवटा टाइपको फंक्सनहरू नर्मली हामीले u र v को फर्ममा देख्न सक्छौँ। र u र v लाई इन्टिग्रेसन गर्दाखेरि यो फर्मुलालाई हामी इन्टिग्रेसन बाई पार्ट्स भन्छौँ है। अब यी फर्मुलाहरूसँग रिलेटेड केही इक्जाम्पलहरू म यसपछि देखाउँछु है। इक्जाम्पल नम्बर 1, इन्टिग्रेसन x प्लस 2 अपन x स्क्वायर माइनस x माइनस 6 dx छ। ओके, सो अब यसलाई हामी कसरी सल्भ गर्छौँ त यो पहिला हेरौँ। पहिला त हामी यो जुन क्वाड्रेटिक फंक्सन छ यो फ्याक्टराइज हुन्छ कि हुँदैन भन्ने कुरा पहिला हेर्नुपर्छ। यसमा यो फ्याक्टराइज हुन्छ, यदि फ्याक्टराइज हुँदैन भने तलको डेरिभेटिभ माथि हुन्छ कि हुँदैन त्यो हामी बनाउनु पर्ने हुन्छ है। यदि फ्याक्टराइज हुन्छ भने फर्स्टमा हामी यसलाई फ्याक्टराइज गरिहेरौँ। ल, यसलाई फ्याक्टराइज गरौँ। इन्टिग्रेसन x प्लस 2 यो के हुने भयो त x स्क्वायर माइनस 3x प्लस 2x माइनस 6 dx इन्टिग्रेसन। अब हामीलाई फ्याक्टराइज गर्ने रुल त हामीलाई थाहा छँदैछ, x माइनस 3 प्लस 2 x माइनस 3 dx चाहिँ लेख्न छुट्याउनु हुँदैन है। dx चाहिँ हामी इन्टिग्रेसनमा जबसम्म इन्टिग्रेसनको रुल युज हुँदैन तबसम्म हामी dx लेख्दै जानुपर्ने हुन्छ। x प्लस 2 अपन x प्लस 2 x माइनस 3 dx, x प्लस 2 क्यान्सल भयो, सो 1 अपन x माइनस 3 dx। अब यति गरिसकेपछि हामीले एउटा फर्मुला अघि पनि लेखेको थियौँ, म यहाँ फेरि नोटमा लेखाइदिन्छु। 1 अपन x dx को इन्टिग्रेसन log x प्लस c हुन्छ। यो चाहिँ कसरी भएको हो त भन्दाखेरि यो x को डेरिभेटिभ, यो डेनोमिनेटरको डेरिभेटिभ यदि न्युमिनेटरमा छ भने log अफ डेनोमिनेटर हामीले राख्न मिल्छ है। x को डेरिभेटिभ त 1 हो, सो हामी के लेख्न मिल्छ log x प्लस c राख्न मिल्यो। सो यहाँनिर पनि हेर्यौँ भने x माइनस 3 को डेरिभेटिभ, x को डेरिभेटिभ 1 हुने भयो, 3 को डेरिभेटिभ 0 हुने भयो। द्याट मिन्स x माइनस 3 को डेरिभेटिभ कति हुने भयो त 1 हुने भयो। सो डेनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ भने देन वी क्यान राइट log x माइनस 3 प्लस c। जब यो जुन इन्टिग्रेसनको साइनहरू छ देन हामी यसलाई प्लस c राख्दैछौँ है। यसको आन्सर यति नै हो। ल, अब फेरि अर्को नेक्स्ट इक्जाम्पल नम्बर 2। इक्जाम्पल नम्बर 2 मा छ यो चाहिँ स्क्वायर रुट अथवा हामी सर्ट भन्छौँ, सर्टसँग रिलेटेड जुन डेनोमिनेटरमा छ यस्तो खालको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने कुरा हामी इक्जाम्पल नम्बर 2 मा सिक्छौँ। अब फर्स्टमा त यो जुन अन्डर रुट छ अथवा सर्टको प्रब्लम छ यसलाई हामी जहिले पनि डेनोमिनेटरको रुटलाई हटाउनलाई के गर्छौँ र्यासनलाइज गर्छौँ। सो त्यही प्रोसेसबाट यसमा पनि हामी यसलाई र्यासनलाइज गरौँ। इन्टिग्रेसन dx अपन रुट अन्डर 2x प्लस 1 माइनस 2x माइनस 3 इन्टु है रुट अन्डर
2x plus 1 plus 2x minus 3 upon root under 2x plus 1 plus 2x minus 3 माथिपट्टि हाम्रो root under 2x plus 1 यसलाई चाहिँ हामी रुट नलेखेर पावरमा युज गरौँ किनकि हामीलाई जनरल पावर रुल अप्लाई गर्न सकिन्छ हैन 1/2 plus 2x minus 3 power 1/2 dx र तलपट्टि के छ a minus b a plus b को फर्मेटमा छ सो यो हुने भयो a square minus b square ओके अब हामी इन्टिग्रेसन यो दुईवटा टर्म छ यहाँ दुईवटा टर्म छ भने इन्टिग्रेसनलाई पनि हामी छुट्याउन मिल्छ सो पहिला यो डेरिभेटिभ पार्टलाई सल्भ गरि हेरौं 2x plus 1 power 1/2 2x minus 3 power 1/2 dx सो स्क्वायर र रुट क्यान्सल हुन्छ त्यसैले हामी बुझ्छौं यसलाई सजिलोसँग 2x plus 1 minus यो माइनस लिएर ब्र्याकेट ओपन गर्ने हो भने के हुन्छ त 2x plus 3 सो 2x क्यान्सल भयो अब यहाँ 3 plus 1 4 भइरहेछ यो 1/4 बनाएर हामी यसलाई बाहिर निकाल्न मिल्छ है यो त एज अ होल को लागि हो दुईटै टर्म को लागि हो अब म यहाँ इन्टिग्रेसनलाई सेपरेट गर्दै छु फर्स्ट टर्म को लागि पहिला इन्टिग्रेसन 2x plus 1 power 1/2 dx प्लस पार्ट सेपरेट गर्दाखेरि इन्टिग्रेसन दुई फेर लेख्छौं हामी अनि इन्टिग्रेसन दुई फेर लेख्छौं भने त dx पनि दुई फेर लेख्नु पर्यो त्यो कुरा याद गर्नुपर्छ है त सो 2x minus 3 power 1/2 dx यसरी हामी पहिला इन्टिग्रेसनलाई के गर्यो सेपरेट गर्यो अब इन्टिग्रेसन सेपरेट गरिसकेपछि हामी यसलाई जनरल पावर रुल एप्लाई गरौँ जनरल पावर रुल त्यो भनेको 1/4 यो ax plus b power 1/2 छ भने यसलाई हामी के लेख्न मिल्छ त 2x plus 1 power 1/2 plus 1 by 2 times 1/2 plus 1 2 भनेको x को कोएफिसिएन्ट भयो है अब यसमा फेरि हामी हेरौं प्लस 2x minus 3 power 1/2 plus 1 divide by 2 1/2 plus 1 ठीक छ अब अलमोस्ट हाम्रो आन्सर आइसकेको छ सो यसलाई अलिकति मात्र हामी सल्भ गर्यौं भने हामी आन्सर भेटाइ नै हाल्छौं 1/4 अब यहाँ के भयो 2x plus 1 power यो भयो 3/2 यो के छ 2 into 3/2 plus 2x minus 3 power 3/2 upon 2 into 3/2 2 cancel 2 cancel अब यो 3 एलसीएम आउँछ 3 एलसीएम आइसकेपछि 1/4 2x plus 1 power 3/2 plus 2x minus 3 power 3/2 whole divide 3 ठीक छ नि अब त हाम्रो आन्सर आइसक्यो अब यो नम्बरलाई बाहिरपट्टि लिएर राख्दियौ भने हामीले त्यसलाई आन्सर मान्न सक्छौं 1/12 यानी के छ 2x plus 1 power 3/2 plus 2x minus 3 power 3/2 plus c plus c चाहिँ हामी यहीदेखि लेख्नुपर्छ जब यो इन्टिग्रेसन हुन्छ त्यसपछि नै हामी यहाँदेखि plus c दुईवटा कन्स्टेन्टलाई एकै ठाउँमा एड गर्यो भने त्यो एउटा नयाँ कन्स्टेन्ट हुने हो ओके सो त्यो भइसकेपछि 1/12 2x plus 1 power 3/2 plus 2x minus 3 power 3/2 plus c यो चाहिँ यसको के भयो त आन्सर भयो ठीक छ नि है ओके अब हामी नेक्स्ट एक्जाम्पल तिर जाउँ एक्जाम्पल नम्बर 3 मा हेरौँ है त एक्जाम्पल नम्बर 3 यसमा छ हाम्रो dx upon 1 plus sin x अथवा 1/1 plus sin x dx को एन्टी डेरिभेटिभ हामीले गर्नुपर्ने अब यसमा पनि अब कसरी सल्भ गर्न सकिन्छ तलको डेरिभेटिभ माथि त छैन राइट सो हामी यसलाई पनि रेशनलाइज गर्छौं रेशनलाइज गरिसकेपछि एउटा ट्रिगोनोमेट्रीको अर्को एउटा सिम्पलेस्ट फर्ममा कन्भर्ट हुन्छ अनि हामी यसलाई सल्भ गर्न सकिन्छ है सो यसलाई रेशनलाइज गरी हेरौं dx upon 1 plus sin x into 1 minus sin x upon 1 minus
sin x। अब यसलाई रेसनलाइज गरिसकेपछि अब यो के भयो त इंटीग्रेशन 1 minus sin x dx तलपट्टि a plus b a minus b छ 1 square minus sin x को होल स्क्वायर भयो ठीक छ। अब यो फर्मुलामा गछ 1 minus sin x dx तलपट्टि 1 minus sin square x भनेको cos square x यो हामीले लेख्न मिल्ने भयो ठीक छ। अब यसलाई सेपरेट गरी हेरौं त इंटीग्रेशन 1 upon cos square x यहाँबाट भयो माइनस sin x upon cos square x dx इंटीग्रेशनलाई हामी सेपरेट गर्न सक्छौं है। अघि पनि हामीले अघिल्लो एक्सरसाइजमा पनि गरेका थियौं। यो भनेको sec square x भयो माइनस अब यसलाई हामी इंटीग्रेशन sin x upon cos x into 1 upon cos x लेख्न सक्छौं है। यो cos square x लाई cos x र cos x गरेर हामीले सेपरेट गर्यौं। अब sec square x को एन्टी डेरिभेटिभ अघि हामीले बेसिक फर्मुलामा लेखेको थियौं अथवा हामी डेरिभेटिभको कन्सेप्टबाट पनि गर्न सक्छौं। tan x को डेरिभेटिभ sec square x हुन्छ भने sec square x को एन्टी डेरिभेटिभ tan x हुन्छ। सो यसको एन्टी डेरिभेटिभ के हुने भयो त tan x भयो माइनस अब यतापट्टि फेरि यो tan x sec x अथवा sec x tan x dx अब sec x tan x भनिसकेपछि यो के को चाहिँ एन्टी डेरिभेटिभ हो त अथवा के आई मिन के को डेरिभेटिभ हो त है। sec x को डेरिभेटिभ sec x tan x हुन्छ भन्ने हामीलाई थाहा छ। सो sec x tan x को एन्टी डेरिभेटिभ फेरि के हुने भयो त sec x हुने भयो। सो यो चाहिँ के भयो यसको आन्सर भयो tan x minus sec x plus c डेरिभेटिभको हेल्पबाट पनि हामी एन्टी डेरिभेटिभको फर्मुलाहरू बनाउन सक्छौं है। ओके अब हेरौं एक्जाम्पल नम्बर 4। एक्जाम्पल नम्बर 4 मा इंटीग्रेशन sec x dx है। अब यसलाई हामी सल्भ गर्दाखेरि यसको सर्टेन टेक्निकहरु छ त्यो टेक्निकहरु यसको दुईवटा मेथडहरु अथवा अरु मेथडहरु पनि युज गर्न सकिन्छ। तर म फर्स्ट मेथड कसरी सल्भ गर्न सकिन्छ यसको के आइडिया हेरौं है त। सो यसको लागि हामी पहिला के गर्छौं भन्दाखेरि sec x अपन यसलाई हामी sec x plus tan x दुवैतिर थप्छौं। दुवैतिर मिन्स डेनोमिनेटरमा पनि अनि न्युमरेटरमा पनि हामी थप्छौं यसलाई sec x plus tan x ठीक छ। यो गर्नुको रिजन के हो एकछिनमा थाहा भइ नै हाल्छ है। यो गरिसकेपछि यसलाई हामी एउटा सर्टेन रुलमा कन्भर्ट गर्न सक्छौं। सो हामी यसलाई अब यसलाई sec x plus tan x sec x यो त क्यान्सल गर्दा 1 आउने हो। सो यसलाई हामी सजिलैसँग तलमाथि थप्न सकिहाल्छौं। अब यहाँ माथि मल्टिप्लाई गरौँ sec square x plus sec x tan x upon sec x plus tan x dx ठीक छ। अब यो बनाउनुको रिजन चाहिँ के हो त भन्दाखेरि यो डेनोमिनेटर जुन छ यसको डेरिभेटिभ न्युमरेटरमा छ। कारण कसरी हुन्छ त यहाँ हेरौँ है त। अब यो tan x को डेरिभेटिभ sec square x हो अनि sec x को डेरिभेटिभ sec x tan x हो भनिसकेपछि त डेनोमिनेटरको डेरिभेटिभ न्युमरेटरमा छ भने log of the function of denominator भनेर हामी राख्न सक्छौं। यो एउटा फर्मुला नै हो। तर यसको लागि चाहिँ हामी डाइरेक्टली लेख्नु भन्दा पनि एउटा सब्स्टिट्युसन मेथडबाट गर्यौं भने सजिलो हुन्छ। अलि सानो फंक्सन छ 1/x 1/2x यस्तो खालको सिम्पल फंक्सन छ भने चाहिँ यसलाई हामी डाइरेक्टली लेख्दा पनि हुन्छ। अदरवाइज अब यसलाई हामी सपोज गरेर गरौँ तलबाट डेनोमिनेटरको पार्टलाई हामी सपोज गरौँ लेट sec x plus tan x equals to y सपोज गर्यौं भने अब यसलाई हामी dx को फर्ममा यसलाई लेख्नु पर्ने यसलाई डेरिभेटिभ गर्नु पर्यो नि त। ओके सो यसलाई दुवैतिर डिफरेन्शिएटिङ गर्ने हो भने sec x लाई यसरी लेख्दियौ न डिफरेन्शिएटिङ बोथ साइड with respect to x so sec x d upon dx लेखौं एक फेर sec x plus tan x is equal to d upon dx y sec x को डेरिभेटिभ अघि हामी भनिहाल्यौं sec x tan x को डेरिभेटिभ sec square x यतापट्टि के छ त dy upon
dx यो dx लाई यता ल्याउँ किनकि sec x tan x plus sec square x त हाम्रो न्युमरेटरमा छ यसलाई रिअरेन्ज गरौँ sec square x plus sec x tan x dx equals to dy हामी भेरिएबल x लाई y मा चेन्ज गरिसकेपछि यो इन्टायर dx लाई पनि हामी dy मा चेन्ज गर्नुपर्ने हुन्छ dx लाई पनि इन टर्म्स अफ dy मा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ है अब हामी यहाँनिर फ्रम 1 मा लगेर आई सपोज गरेको कुराहरु राखौं आई भनेको इन्टिग्रेसन है आई भनेर लेख्न सक्छौं यसको ठाउँमा इन्टिग्रेसन sec square x plus sec x tan x dx यो सबै पार्टलाई हामी के लेख्न मिल्ने भयो त dy लेख्न मिल्ने भयो र यो sec x plus tan x लाई त हामीले y सपोज गरेको छौं y यो भनेको त 1/y dy फर्मुलामा गइहाले log y plus c इन्टिग्रेसन हटिसकेपछि हामी कन्स्टेन्ट टर्म एड गर्छौं y को भ्यालु फेरि सब्स्टिट्युट गर्दियौ y को भ्यालु यहाँ sec x plus tan x छ सो हामी log y को ठाउँमा राखौं sec x plus tan x plus c सो यो के भयो त sec x को एन्टी डेरिभेटिभ हामी यो मेथडबाट sec x plus tan x को आई मिन sec x को डेरिभेटिभ log of sec x plus tan x निकाल्न सक्छौं है ओके अब हामी एक दुईटा एक्जाम्पलहरु पनि हेरौं एक्जाम्पल नम्बर 5 मा जाउँ है त एक्जाम्पल नम्बर 5 मा यहाँ चाहिँ हाम्रो एउटा root under a square plus x square 1/√a square plus x square भन्ने फंक्सन छ यसको एन्टी डेरिभेटिभ हामी फाइन्ड आउट गर्नुपर्छ अब a square plus x square अथवा a square minus x square minus a square यस्तो खालको न्युमरेटरमा होस् अथवा डेनोमिनेटरमा होस् अथवा अन्डर रुट स्क्वायर रुटमा छ भने पनि हामी यसलाई चाहिँ ट्रिगोनोमेट्रिक फंक्सनमा लगेर कन्भर्ट गरेर सल्भ गर्छौं x को भ्यालु कुनै बेला a sin थीटा सपोज गर्छौं कुनै बेला a sec थीटा सपोज गर्छौं कुनै बेला a tan थीटा सपोज गर्छौं अब त्यो रुलहरु चाहिँ म पछि फेरि अर्को क्लासमा भन्छु अहिले एक्जाम्पल सल्भ गर्दाखेरि यो पर्टिकुलर एक्जाम्पलको लागि मात्र फोकस गरौँ ओके सो x को ठाउँमा यो पर्टिकुलर क्वेशनमा चाहिँ हामी a tan थीटा सपोज गर्छौं अब tan नै किन सपोज गरेको सल्भ गर्दै जाँदाखेरि त्यसको आइडिया पनि आइ नै हाल्छ है सो लेट x equals to a tan theta अब x थीटा मा कन्भर्ट भयो आई मिन चेन्ज भयो भनेपछि dx लाई पनि d थीटा मा चेन्ज गर्नुपर्छ के भनेको यसलाई डेरिभेटिभ गर्नु पर्यो है dx अपन अब थीटा मा छ भने फंक्सन d थीटा थीटा को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो tan थीटा को डेरिभेटिभ के हुन्छ sec स्क्वायर थीटा सो dx equals to a sec स्क्वायर थीटा d थीटा dx को ठाउँमा हामी थीटा को फर्म निकाल्यौ अब हामी यो इन्टिग्रेसन नाउ I equals to अब गिवन क्वेशनलाई हामी I भनेर लेख्न सकिहाल्छ एउटा इन्टिग्रेसनको प्रब्लम हो सो dx लाई हामी a sec स्क्वायर थीटा d थीटा भनेर राख्दियौ अनि तलपट्टि हामीले x को ठाउँमा के सपोज गरेको छ त a tan थीटा सपोज गरेको छ x स्क्वायर भनेपछि a स्क्वायर tan स्क्वायर थीटा भइहाल्यो अब यसलाई अलिकति सल्भ गरौँ सिम्प्लिफाई गरौँ a sec square theta d theta upon root under a square 1 plus tan square theta अब यसबाट a sec square theta d theta upon root under a square 1 plus tan square theta भनेको चाहिँ के हुन्छ त sec square theta हुन्छ किनकि sec square theta minus tan square theta is 1 so 1 plus tan square theta भनेको sec square theta अब यतापट्टि हेरौं यो पनि स्क्वायरमा छ यो पनि स्क्वायरमा छ भनेपछि रुटबाट बाहिर आउने भइहाल्यो a sec square theta d theta अपन यसबाट a sec theta बाहिर आयो है a स्क्वायरबाट a बाहिर आयो sec square theta बाट sec theta बाहिर आयो सो a र a क्यान्सल भयो sec theta र एउटा sec theta क्यान्सल भयो भनेपछि हामीसँग के भयो त sec theta d theta अब अघि भर्खर हामीले यो भन्दा अघिल्लो एक्जाम्पलमा हेरिसकेको छौं कि sec को एन्टी डेरिभेटिभ के हुन्छ है जुन अघि हामी sec x मा गरेका थियौ नि sec x को एन्टी डेरिभेटिभ log of sec x plus tan x हुन्छ भनेपछि यहाँ अब यो लङ क्वेशनमा आएको छ भने त्यो अघिको प्रोसिड्युर पनि हामीले देखाउनु पर्ने हुन्छ
यदि यो सर्ट क्वेसनमा छ भने चाहिँ त्यो प्रोसिड्युर नदेखाउँदा पनि हुन्छ है। अब योभन्दा अघिल्लो एक्सर्साइजमै मैले त्यो गरिसकेको छु। सो म डाइरेक्टली यहाँ यो एज अ फर्मुला म त्यसलाई राख्छु। सेक थीटाको एन्टिडेरिभेटिभ हुने भयो लग सेक थीटा प्लस टेन थीटा प्लस सी। सो लग सेक थीटा प्लस टेन थीटा प्लस सी भयो यहाँनिर सेक थीटाको एन्टिडेरिभेटिभ राइट। अब हामी यसलाई इक्वेसन 2 मानौँ। यहाँनिर हाम्रो इक्वेसन 1 यसलाई मान्दियौँ न है, किनकि हाम्रो क्वेसन एक्स को फर्ममा छ भने त आन्सर पनि एक्स को फर्ममा हुनु पर्यो, थीटाको फर्ममा त आन्सर भएर मिल्दैन राइट। सो अब हामी यो 1 बाट टेन थीटा इक्वल टु के हुने भयो एक्स अपन ए हुने भयो। टेन थीटा भनेको एक्स अपन ए हुने भयो। टेन थीटाको ठाउँमा त हामीले एक्स अपन ए राख्न सक्ने भयो। अब सेक थीटा भनेर सेक थीटालाई पनि एक्समा कन्भर्ट गर्ने हो भने सेक थीटा भनेको रुट अन्डर 1 प्लस टेन स्क्वायर थीटा हुन्छ। अब टेन थीटाको ठाउँमा फेरि हामीले एक्स स्क्वायर अपन ए स्क्वायर राख्न सकिन्छ, ठिक छ। टेन थीटाको ठाउँमा एक्स अपन ए राख्न सक्छौँ। यो भनेको फेरि ए स्क्वायर प्लस एक्स स्क्वायर, यसलाई माथिपट्टि मात्र राख्यौँ, तलपट्टि ए स्क्वायरबाट रुटबाट बाहिर आएर त्यो ए भयो। अब यो चाहिँ हामी 2 मा राख्यौँ। फ्रम 2 आई इक्वल्स टु आई भनेको इन्टिग्रेसन लग अफ सेक थीटा। सेक थीटाको ठाउँमा के राख्न मिल्दो रहेछ रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर, रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर अपन ए। टेन थीटाको ठाउँमा के राख्न मिल्यो एक्स अपन ए प्लस सी त छँदैछ ओके। अब लगको फर्मुला अनुसार यसलाई एलसिएम लिने हो भने एक्स प्लस रुट ए स्क्वायर प्लस एक्स स्क्वायर भयो। यो तलको ए लाई लगको फर्मुला अनुसार माइनस लग ए पनि त राख्न मिल्छ। म यसलाई एक स्टेप जम्प गरेर चाहिँ यहाँनिर सो यो प्लस छ, यसलाई हामी एलसिएम लिने हो भने यो तल आउँछ एक्स प्लस रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर हुन्छ। अनि तलपट्टिको ए छ भने लग एक्स अपन वाई को फर्मुला के हो त लग एक्स माइनस लग वाई हो। सो लग एक्स अपन वाई को फर्मुला लग एक्स माइनस लग वाई, वाई भनेको त अहिले ए हुने भयो। डेरिभेटिभमा एलसिएम लिइसकेपछि त्यो ए मात्र बाँकी हुन्छ। यो पनि कन्स्टेन्ट हो, यो पनि कन्स्टेन्ट हो। सो हामी यसलाई लग एक्स प्लस रुट ए स्क्वायर प्लस एक्स स्क्वायर, यसलाई हामी एउटा प्लस सी ड्यास भनेर राख्यौँ। कन्स्टेन्ट हो राइट, हामीको कति नम्बर हो भनेर हामी छुट्याउनु पर्ने होइन, एउटा कन्स्टेन्ट हो भनेर छुट्याउनु पर्यो। सो यो दुईटालाई यो पनि कन्स्टेन्ट हो भनेर एड गर्दाखेरि अर्को नयाँ कन्स्टेन्ट हुन्छ। सो वेयर सी ड्यास इज इक्वल टु सी माइनस लग ए राख्न मिल्ने भयो। यो भयो यो गिवन क्वेसन। सो dx अपन रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर को इन्टिग्रेसन लग एक्स प्लस रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर प्लस सी ड्यास ओके ठीक छ। ल अब एउटा अर्को एक्जाम्पल हेरौँ। एक्जाम्पल नम्बर 6 है इन्टिग्रेसन एक्स स्क्वायर साइन एक्स डिएक्स। अब यसमा चाहिँ के हुने भयो त भन्दाखेरि दुईवटा टाइपको फङ्सन छ, एउटा छ अल्जेब्रिक एउटा छ ट्रिगोनोमेट्रिक। जुन मैले अघि फर्मुलाहरू एक्सप्लेन गर्ने बेला भने थिएँ दुईवटा फङ्सन छ भने त्यसमा हामी इन्टिग्रेसन बाई पार्ट्सको रुल अप्लाई गर्छौँ। अब इन्टिग्रेसन बाई पार्ट्सको रुल अप्लाई गर्दाखेरि हामीले एउटा के ध्यान दिनुपर्छ त भन्दाखेरि एउटा यो आई लेट रुल भन्ने कुरा ध्यान दिनुपर्छ है। त्यसलाई हामी सिम्पली लेट रुल मात्रै पनि भन्छौँ। इन्भर्स फङ्सन आयो भने चाहिँ यो आई लेट भन्दा हुन्छ। नर्मली इन्टिग्रेसन बाई पार्ट्समा इन्भर्स फङ्सनको क्वेसनहरू हाम्रो सिलेबसमा खासै छैन। सो हामी सिम्पली लेट रुल मात्रै भन्दा पनि हुन्छ। आई भनेको चाहिँ के हो यो इन्भर्स है, यो चाहिँ के भयो लोगारिथमिक, अनि यो भयो अल्जेब्रिक, यो भयो ट्रिगोनोमेट्रिक र यो भयो एक्सपोनेन्शियल ओके। सो यसरी हामी यसलाई यो रुल फलो गरेर हामी इन्टिग्रेसन बाई पार्ट्सलाई फर्मुला अथवा त्यो रुल हामी अप्लाई गर्न सक्छौँ र यसले गर्दाखेरि हाम्रो जुन एउटा आन्सर आउनु पर्ने हो रिजल्ट आउनु पर्ने हो त्यो सजिलैसँग आउँछ।
यो रुल कसरी युज गर्ने त ओके जसरी हाम्रो फर्मुलामा के छ u र v भनेर हामीले फर्मुलामा लेखेको छौं सो अब uv यसरी हामी फर्मुलामा राख्दाखेरि अब u फर्स्ट फंक्सन र सेकेन्ड फंक्सन कसलाई सपोज गर्ने त डेरिभेटिभमा जस्तो जुनलाई u जुनलाई v सपोज गरे पनि यसमा मिल्दैन ओके आई मिन त्यो टफ हुन्छ सो u र v कसलाई सपोज गर्ने भन्ने कुरा चाहिँ यो आइलेट रुलले डिफाइन गर्छ ओके जुन फंक्सन पहिला आउँछ त्यसलाई हामी u सपोज गर्छौं जुन फंक्सन पछि आउँछ त्यसलाई हामी v सपोज गर्छौं जस्तो x स्क्वायर भन्ने चाहिँ के हो यो अल्जेब्रिक हो यो त अल्जेब्रिक फंक्सन हो यो sin x भनेको के हो यो ट्रिगोनोमेट्रिक फंक्सन हो अब यो रुल अनुसार a र t मध्ये कुन चाहिँ अगाडि छ त्यो अगाडि हुन्छ t पछाडी छ भने पछाडी हुन्छ जस्तो यहाँ निर हामीले हेर्यौ a र t को प्लेसमा a अगाडि छ t पछाडी छ भनेपछि हामीले a लाई चाहिँ आई मिन x स्क्वायर अल्जेब्रिकलाई चाहिँ u मान्नु पर्यो र ट्रिगोनोमेट्रिकलाई v मान्नु पर्यो यदि यो sin x अगाडि र x स्क्वायर पछाडी हुन्थ्यो भने पनि हामीले x स्क्वायरलाई अगाडि लिन्थ्यौ र sin x लाई पछाडी राखेर x स्क्वायरलाई u मान्थ्यौ यो प्रिफरेन्स अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ त्यो आइलेट रुल चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ है त यो आइलेट रुललाई एकदमै ध्यान दिनु होला अब यो रुल अनुसार म यसलाई इन्टिग्रेसन बाइ पार्ट्स को फर्मुला अप्लाई गर्छु है सो इन्टिग्रेसन बाइ पार्ट्स को फर्मुला अनुसार यसलाई हामी आई लेख्यौ u यसलाई हामी u बनायौ यसलाई हामी v बनायौ है फर्मुला के थियो u इन्टिग्रेसन v dx ठीक छ माइनस इन्टिग्रेसन d by dx u इन्टिग्रेसन v dx अनि के छ त होल dx यो हाम्रो इन्टिग्रेसन बाइ पार्ट्स को फर्मुला है म माथिपट्टि यहाँ लेख्दै पनि राख्छु सम्झिनलाई सजिलो पनि हुन्छ integration u dot v dx is equal to u integration v dx minus integration d by dx u integration v dx whole dx है यो इंटीग्रेशन बाई पार्ट्स को फर्मुला अब हामी डेरिभेटिभ को फर्मुलाहरु अथवा आई मिन एन्टी डेरिभेटिभ को फर्मुलाहरु sin x को एन्टी डेरिभेटिभ के हुन्छ अब फेरि हामीलाई अब यो कन्फ्युजन भयो भने चाहिँ डेरिभेटिभ को हेल्प लिने sin x को डेरिभेटिभ cos x हुन्छ भनेपछि cos x को एन्टी डेरिभेटिभ त sin x हो तर cos x को डेरिभेटिभ माइनस sin x हुन्छ भने sin x को एन्टी डेरिभेटिभ के हुने भयो त माइनस cos x हुने भयो x स्क्वायर को डेरिभेटिभ 2x यहाँ त d by dx यसले डेरिभेटिभ गर्ने भयो अब sin x को अघि पनि भनिहाले माइनस cos x भयो ठीक छ sin x को डेरिभेटिभ माइनस cos x यो dx चाहिँ यो इन्टिग्रेसन को dx हो यो इन्टिग्रेसन को dx युज भइसक्यो अब यसलाई माइनस x स्क्वायर cos x माइनस माइनस प्लस 2 यहाँ x cos x dx ठीक छ अब हामी फेरि के गर्छौं यहाँ पनि फेरि इन्टिग्रेसन बाइ पार्ट्स युज गर्नु पर्यो अल्जेब्रिक छ ट्रिगोनोमेट्रिक छ भनेपछि फेरि हामी यसलाई इन्टिग्रेसन बाइ पार्ट्स को हेल्पले यसलाई फेरि हामी सल्भ गर्छौं सो यहाँ भयो माइनस x स्क्वायर cos x प्लस 2 अब यसलाई ब्र्याकेट दियौ u इन्टिग्रेसन v dx माइनस इन्टिग्रेसन d by dx के छ यहाँ u इन्टिग्रेसन v dx होल dx त्यो भनेको फर्मुला त्यही फर्मुलालाई हामी यहाँ अप्लाई गर्यौ अब यहाँ निर माइनस x स्क्वायर cos x प्लस 2 यहाँ के भयो x अब cos x को इन्टिग्रेसन के हुन्छ sin x को डेरिभेटिभ cos x भइसकेपछि त cos x को इन्टिग्रेसन त sin x हुन्छ ठीक छ x को डेरिभेटिभ 1 भयो cos x को डेरिभेटिभ sin x भयो यहाँ dx छँदै छ ठीक छ अब यहाँ निर हेरौं माइनस x स्क्वायर cos x प्लस यो 2x sin x माइनस 2 ले यहाँ भित्र खोलिरहेको छु मैले र sin x को एन्टी डेरिभेटिभ फेरि अघि हामीले यहाँ माइनस cos x लेखिसकेको छौं सो यसको माइनस cos x र यो माइनस गर्दाखेरि के हुने भयो त प्लस 2 cos x इन्टिग्रेसन सबै हट्यो प्लस c आजको क्लास यति नै गरौँ है
यो 6वटा इक्जाम्पलहरू मैले के बेसिक फर्मुलाहरू युज गरेर आजको क्लासमा मैले सिकाएँ। इन्टिग्रेसनको धेरै क्वेसनहरू छ, सो म नेक्स्ट पार्टमा फेरि बाँकी क्वेसनहरू कभर गर्ने रहेछु। सो त्यतिन्जेलको लागि यो भिडियोलाई जतिभन्दा जति साथीहरूलाई सेयर गरेर ओके धेरैजना माझ पुर्याउनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। म फेरि अर्को क्लासमा आउने नै छु। थ्याङ्क यू सो मच।